वास्तवमा यो कथा नलेखिनु पर्थ्यो, तर लेख्दैछु। स्वर्गको कुनै एक ठाउँमा एक अनौठो र तामझामपूर्ण जमघट छ। चारैतिर झलमल्ल बत्ती बलिरहेका छन्। सुन्दर बगैँचा ती बत्तीले झन मनमोहक बनेका छन्। हजारौं सहभागी निकै सुन्दर पहिरनमा यताउति गरिरहेका छन्। रक्सी, चुरोट, गाँजा, भाङ जसलाई जे खान मन लाग्छ त्यो सबै पाइन्छ। त्यसैले सबैजना आआफ्ना रुचि अनुसारका पदार्थ लिएर मस्ती गरिरहेका छन्। तास जुवा खेल्न चाहनेहरूका लागि पनि सबै व्यवस्था छ। कोही मस्तसँग जुवा खेलिरहेका, कोही तास खेलिरहेका छन्। फेरि रक्सी र चुरोटले गन्ध होइन, एउटा अनौठो मिठो बास्ना आएको छ। त्यसैले कुनै अप्ठ्यारो छैन, बरु थप रमाइलो छ। त्यो झिलिमिली, त्यो बगैँचा, 101 मानिसहरू, मधुरो किरण, सबैले वातावरण बिल्कुल मोहक बनेको छ। ठाउँ ठाउँमा कतै डिस्को, कतै ठुला ठुला गायक गायिका र ब्यान्डका कन्सर्ट, कतै दोहोरी, कतै भजन। मनोरञ्जन र विलासितामा कुनै कमी छैन। लाग्छ त्यहाँ दुःख, पीडा, अभाव, बिछोड कुनै कुराको पनि बोध हुँदैन। कसैलाई कसैको मतलब छैन, यतिसम्म कि जसलाई जे मन पर्छ त्यही र त्यति पहिरनमा छन्। इच्छा लाग्नेहरूले लुगा लगाएका छन्, नलाग्ने नाङ्गै पनि छन्। कसैलाई कुनै बन्देज र नियम छैन। यति भव्य र स्वतन्त्र पार्टी स्वर्गलोकमा पहिलो पटक आयोजना गरिएको छ। स्वर्ग पुगेका त भइहाले, केही पृथ्वीका जिउँदा मानिसहरू पनि अतिथिको रूपमा आएका छन्। पार्टी स्थल छिर्ने ठाउँमा बडै मानको स्वागतद्वार बनाइएको छ, जसमा लेखिएको छ मुना मदनको डिभोर्स पार्टी। भव्य पार्टीको यो जमघट स्थलको पल्लो कुनामा एउटा भव्य स्टेज बनाइएको छ, जुन बगैँचाभन्दा अलिक अग्लो छ र फराकिलो छ। प्रशस्तै रङ्गीन बत्तीहरू जडान गरेर निकै उज्यालो बनाइएको छ। स्टेजको नजिकै एउटा कुर्सीमा महाकवि लक्ष्मीप्रसाद देवकोटा लगातार चुरोट तान्दै बसेका छन्। शान्त, स्थिर र चिन्तित देवकोटा आफ्नै सुरमा केही सोचेर बसेका छन्। उनको सोच र शैली देख्दा लाग्छ उनी यो दुनियाँभन्दा पर छन्। यो रमझम र आजको कार्यक्रमसँग उनी कुनै सरोकार राख्दैनन्, या भनौँ कार्यक्रमको विषय र शैलीसँग उनी सहमत छैनन्, तर चुप छन्। अरू त उपाय पनि छैन। यो भव्य पार्टीमा उपस्थित स्वर्गलोक तथा पृथ्वीबाट आउनुभएका हाम्रा आदरणीय पाहुनाहरू स्टेजमा चढेर माइक समाउँदै पाण्डव सुनुवार कार्यक्रम सुरु गर्छन्। किनकि प्रत्येक सहभागीलाई अघि भित्र पस्ने बेलामा कानमा लगाउने एउटा मेसिन दिइएको छ, जसमा सेट गरेपछि अटोमेटिक आफ्नो भाषामा अनुवाद गर्छ। सबैले त्यो कानमा लगाएका छन्। पाण्डव सुनुवार बोल्न थाल्छन्। यसअघि कहिल्यै नभएको यो भव्य र विशाल पार्टीको उद्देश्य त्यहाँले बुझिहाल्नुभयो। नेपालको निकै चर्चित प्रेम जोडी मुना र मदनको आज डिभोर्स हुँदैछ। त्यसैको खुसियालीमा यो स्वतन्त्र र स्वच्छन्द सीमाहीन पार्टी आयोजना गरिएको हो। विवाह गरेर पनि सँगै नबसेर स्वतन्त्र हुन चाहने संसारभरिका जोडीको लागि यो एक प्रेरक सुरुवात हुने विश्वास हामीले लिएका छौँ। मुना र मदनको यतिका वर्षपछि यो स्वर्गलोकमा पनि किन डिभोर्स हुन लाग्यो होला, त्यो रहस्य हामी केही बेरपछि उहाँहरूकै मुखबाट सुन्नेछौँ। सहभागी सबैमा एक कौतूहलता जागृत हुन्छ। सबै मुखामुख गर्दै हुन्छन्। त्यसै बीचमा उनी फेरि बोल्न थाल्छन्। सबैभन्दा पहिला आजको यस भव्य पार्टी र जमघटका प्रमुख अतिथिलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मुना मदन र उहाँहरूको प्रेमका सूत्रधार नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा। पाण्डवले माथि स्टेजमा आउन बारम्बार आग्रह गर्छन्, तर उनी आउँदैनन्। चुप लागेर चुरोट तान्दै बस्छन्। केही नलागेर पाण्डवले माइक्रोफोन लगेर त्यहीँबाट केही बोल्न आग्रह गर्छन्। माइक लिएर देवकोटा यति बोल्छन्, नोथिङ टु से। यसबाट बुझिन्छ यो सबै कुराबाट उनी सन्तुष्ट छैनन्। हुन पनि हो, आफैले रोपेको बिरुवा आज उखिलिँदैछ। मुना मदन जस्तै अरू पनि संसारका चर्चित र अमर प्रेम जोडी त्यहाँ बोलाइएको रहेछ। जस्तै रोमियो जुलियट, लैला मज्नु, मुकुन्द इन्दिरा, वीर जारा आदि सबै छन्। पाण्डवले सबैको परिचय गराउँछन्।
अनि स्टेजमा बोलाउँछन् बहुप्रतिष्ठित आजका मुख्य जोडी मुना र मदनलाई। उनीहरू फरक फरक कुनाबाट हाँस्दै आउँछन्, आएर आफ्ना कुर्सीमा बस्छन्। सबैजना तालीले स्वागत गर्छन्। पहिरन पनि पहिला हामीले देखेको जस्तो होइन, पुरै आधुनिक छ। शरीरको धेरै जसो भाग उदाङ्गै छ। पाण्डवले उद्घोष गरेपछि दुवैलाई कुनै महँगो व्हिस्कीको एक पेग ल्याएर दिइन्छ। दुवैले उठेर चियर्स गर्छन् र एकै पटकमा स्वाट्ट पार्छन् अनि दुवैजना पालै पालो बोल्न थाल्छन्। सुरुमा मदनको पालो सुरु गर्छन्। सर्वप्रथम त हाम्रा जन्मदाता महाकविज्यूलाई हृदयदेखि नै धन्यवाद र सँगै म यहाँ हजुरसँग माफी पनि माग्छु कि हजुरले चाहे जस्तो हामी युगौँ युग सँगै रहन सकेनौँ। जुन दिनदेखि पृथ्वीका विलासी कुराहरू स्वर्गलोकमा भित्रिए तबदेखि बिस्तारै हामीले पनि ती कुराहरूको आनन्द लिँदै गयौँ। जस्तै मदिरा पिउन थाल्यौँ, चुरोट पिउन थाल्यौँ, कहिलेकाहीँ सँगै र कहिले छुट्टा छुट्टै क्लब, डिस्को, क्यासिनो जान थाल्यौँ। अझ महत्त्वपूर्ण कुरा त हामीले सामाजिक सञ्जालहरूको महत्त्व बुझ्न थाल्यौँ अनि फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब सबैमा आफ्नो खाता खोल्यौँ र तिनमा डुब्न थाल्यौँ। त्यसपछि हामीले बुझ्यौँ कि संसार त निकै रमाइलो र सुन्दर रहेछ। हामी त ढुङ्गे युगमा बाँचिरहेका रहेछौँ। एक अर्कोलाई प्रेम गर्ने, परिवारलाई प्रेम गर्ने नाउँमा दुनियाँका धेरै ठुला ठुला आनन्दबाट टाढा भएका रहेछौँ। यति भनेर बाँकी कुरा भन्न उनी मुनालाई आग्रह गर्छन्। त्यसपछि मुना बोल्न थाल्छिन्। त्यसरी रङ्गीन संसारमा डुब्न थालेपछि हामीले बिस्तारै एक अर्काको चरित्रमाथि पनि शङ्का गर्दै गयौँ। एक अर्काको पासवर्ड पनि लुकाउन थाल्यौँ अनि झगडा हुन थाल्यो। झगडा बढ्दै गएर यतिसम्म हुन थाल्यो कि एउटै घरमा भएर पनि महिनौसम्म हाम्रो बोलचाल हुन छोड्यो। त्यो पीडा बिर्सन झन् धेरै मदिरा पिउन थाल्यौँ। दुवैजना खुलियाम रूपमा म केटा साथी र मदन केटी साथी बनाएर देखाई हिँड्न थाल्यौँ। आमा दिदीहरूले हामीलाई सम्झाउने धेरै प्रयास गर्नुभयो, तर सक्नु भएन अनि हामीले सधैँको रडाको र बन्धनबाट मुक्ति पाउने उद्देश्यले सल्लाहमै डिभोर्स गर्ने निर्णय गर्यौँ। साथै आधुनिक युगको सबैभन्दा ठुलो जित नै स्वतन्त्रता र सबैभन्दा ठुलो पर्व नै स्वतन्त्रता दिवस हुनाले यसलाई भव्य बनाउन र स्वर्गलोकमा रहेका हामी जस्तै स्वतन्त्रता चाहने अन्य जोडीलाई बाटो फुकाइदिन यो पार्टी आयोजना गर्यौँ। पाण्डव सुनुवार पुनः माइक लिएर बोल्न थाल्छन् र यो सँगै आज स्वर्गलोकको यो सबैभन्दा भव्य जमघटमा घोषणा गरिन्छ कि मुना र मदनको डिभोर्स सम्पन्न भएको छ। अब उहाँहरू आफ्नो जीवनमा स्वतन्त्र हुनुहुन्छ। दर्शक दीर्घाबाट तालीको फोहरा छुट्छ। तर हाम्रो कार्यक्रम सकिएको छैन। पाण्डव सुनुवार अझै बोल्दैछन्। सबैको ध्यान आकृष्ट हुन्छ। यो विशाल ऐतिहासिक कार्यक्रममा हामीले केही व्यक्तिहरूलाई सम्मान गर्ने योजना बनाएका छौँ, जसले त्यस्ता रङ्गीन कुराहरू सिर्जना गरेर संसारलाई बदल्न सफल भएका छन्। ती महान अन्वेषक एवं सञ्चालनकर्तालाई हामी मुना र मदनकै हातबाट संयुक्त सम्मान गर्दैछौँ। सबैजना उत्सुक भएर हेर्छन्, किनकि सबैमा कौतूहलता जाग्छ। यस्तो भव्य समारोहमा सम्मानित हुने भाग्यमानी को होलान्? कैयौँलाई कतै आफै पर्छु कि भन्ने आश पनि लाग्छ। पाण्डव बोल्न थाल्छन्। सम्मानित व्यक्तिहरूमध्ये म सबैभन्दा पहिला डाक्छु मदिरा उत्पादकका प्रतिनिधिलाई। कल्पना गरौँ त, यदि मदिरा नभइदिएको भए यो संसार कति निराश हुन्थ्यो होला। त्यसैले मदिरा बनाउने ती महान निर्मातालाई हामीले यो स्वतन्त्रता दिवसमा सम्मान गर्नै पर्छ। त्यसका लागि डाक्दैछु अहिले संसारका दुई ठुला ठुला मदिरा उद्योगका सञ्चालकहरूलाई। उहाँहरू हुनुहुन्छ जोन वाकर र नाथन नियरेस्ट, जसका मदिराले संसारभरि छरिएर सिँगै संसारलाई निकै ठुलो गुण लगाएका छन्। सम्मानित दुवैजना प्रसन्न मुद्रामा स्टेजमा आउँछन्। मुना र मदनले दुवैलाई सम्मान गर्छन् र अन्तिममा एक पेग व्हिस्की चियर्स गर्छन् अनि बिदा गर्छन्। उता सम्मानको क्रम अगाडि बढ्छ। पाण्डव सुनुवार फेरि अघि सर्छन्। हामी सबैलाई थाहै छ, खेलकुद बिना न त जीवन सम्भव छ न त संसार सम्भव छ। साथै अर्को कुरा, खेलमा नसाको पनि मात मिसाएर संसारलाई अर्को गुण लगाउने क्यासिनोहरूलाई पनि हामीले बिर्सनु हुँदैन। त्यसैले क्यासिनो सञ्चालकहरूलाई पनि हामीले सम्मान गर्ने योजना बनाएका छौँ। फेरि पनि तालीको फोहरा छुट्छ।
त्यसका लागि पृथ्वीमा क्यासिनोको धेरैभन्दा धेरै सञ्जाल फैलाएर संसारका करोडौँ मानिसलाई गुण लगाउने मध्ये 2 जना प्रतिनिधिलाई हामीले यहाँ डाकेका छौँ र सम्मान गर्दैछौँ। उहाँहरू हुनुहुन्छ स्टालिन हो र स्लेडन एडेल्सन। ताली र हुटिङका बीच उनीहरू पनि खुसी हुँदै स्टेजमा आउँछन्। मुना मदनले सम्मान गर्छन् अनि फर्केर जान्छन्। समारोह निरन्तर छ। मात्ने, रमाउने, खेल्ने, झगडा गर्ने काम जताततै भइरहेको छ। आज सबैलाई सबै छुट छ। अघि कपडा लगाएका मध्ये पनि कोही कोही नाङ्गिन थालेका छन्, तर कुनै रोकटोक छैन। कसैलाई कसैको वास्ता छैन। निरीह देवकोटा अघिकै कुर्सीमा उही चिन्तित अनि मलिन अनुहार लिएर चुरोट खाँदैछन्। अब त उनलाई कसैले वास्ता पनि गरेको छैन। स्पिकरमा फेरि पाण्डव सुनवारको आवाज गुन्जिन्छ। सम्पूर्ण सहभागीहरूलाई अझै धेरै मजा लिन र यो साँझलाई अविस्मरणीय बनाउन हार्दिक आग्रह गर्छु। साथै सम्मानको क्रम अगाडि बढाउन चाहन्छु। अब सम्मानित हुने पालो छ संसारका सम्पूर्ण चुरोट र सुर्ती कम्पनीका तर्फबाट 2 जना प्रतिनिधिको। किनकि सुर्ती र चुरोटले पनि कति मानिसलाई तनाव कम गरिदिने, दुःख बिर्साइदिने आदि गरेर मानव जातिलाई ठुलो गुण लगाएको छ। अर्को कुरा, कति क्यान्सर अस्पताल र डाक्टरको सङ्ख्या बढाएर कैयौँको रोजीरोटी पनि चलाएको छ। त्यसैले चुरोट कम्पनीहरूको यो गुण सम्झेर आज हामीले सम्मान गर्ने निर्णय गरेका छौँ। चुरोट उत्पादकहरूको तर्फबाट आज हुनुहुन्छ फिलिप मोरिस र रिचर्ड जोसुवा। उनीहरू पनि भव्य तालिका बीच स्टेजमा आउँछन् र सम्मान लिएर फर्कन्छन्। अब पालो निकै महत्त्वपूर्ण क्षेत्रलाई सम्मान गर्ने। ती हुन् विभिन्न सामाजिक सञ्जालहरू। आज मुना र मदनको यो स्वतन्त्र जीवनका मुख्य कारण तिनै हुन्। सायद ती स्वर्गमा नआइदिएको भए न त मुना र मदनले यो स्वतन्त्रता पाउँथे, न यो भव्य पार्टी आयोजना हुन्थ्यो। त्यसैले ती सञ्जाललाई हामीले विशेष सम्मान गर्ने विचार गरेका छौँ। उहाँहरूलाई म क्रमशः स्टेजमा आउन आग्रह गर्छु। उहाँहरू हुनुहुन्छ फेसबुक र इन्स्टाग्रामका संस्थापक सञ्चालक मार्क जुकरबर्ग, टिकटकका संस्थापक झाङ मिङ, ट्विटरका हालका सञ्चालक एलन मस्क र युट्युबका संस्थापकहरू जावेद करिम, स्टिभ चेन र चाड हर्ली। नियमित जस्तै उनीहरू पनि आउँछन्, सम्मानित हुन्छन् अनि फर्किन्छन्। पाण्डव सुनवारको आवाज स्पिकरमा फेरि सुनिन्छ। अब सम्मानित हुने एकजना व्यक्ति बाँकी हुनुहुन्छ। उहाँ साँच्चै नै खास हुनुहुन्छ। ती जति पनि सामाजिक सञ्जाल चलाएर हामीले जिन्दगीको मजा लुटिरहेका छौँ, ती जति पनि सामाजिक सञ्जाल चलाएर हामीले स्वर्गमा पनि जिन्दगीको यो मजा लुटिरहेका छौँ, तिनको लागि नभई नहुने अत्यावश्यक साधन मोबाइल हो। त्यसैले यसका आविष्कारकलाई पनि हामीले सम्मान गर्दैछौँ। उहाँ हुनुहुन्छ मार्टिन कुपर। आवश्यकता अनुसार ताली बज्ने क्रम जारी छ। सेतै दारी फुलेका कुपर स्टेजमा जान्छन्, सम्मान थापेर फर्कन्छन् अनि मुना र मदनले सबैलाई सकेसम्म धेरै रमाइलो गर्न आग्रह गर्दै स्टेजबाट बिदा माग्छन्। औपचारिक कार्यक्रम सकिन्छ। नशाले मात्तिएकी मुना स्टेजबाट झर्न लाग्दा झन्नै लड्दिनन्, तर पछि सम्हालिन्छन्। उता मदन कुनै एक सुन्दरी, सायद उनको नयाँ गर्लफ्रेन्डसँग अँगालो मार्दै नाच्न थाल्छन्। एक्कासी स्टेजमा एकजना दुब्लो, अग्लो, दारी पालेको, ओभरकोट लगाएको मान्छे आउँछ र माइक समातेर बोल्न थाल्छ। यस विशाल पार्टीका सहभागी साथीहरू, म अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन हुँ। सबैजना आफ्नै तालमा भए पनि केहीले त्यता चासो दिन्छन्। लिङ्कन बोल्दै जान्छन्। यहाँहरूलाई थाहै छ, पृथ्वीमा हुँदा म अमेरिकाको राष्ट्रपति हुनुभन्दा अगाडि एक वकिल थिएँ। त्यसैले मलाई कानुनी ज्ञान राम्रै छ। अहिले स्वर्गलोकमा बेरोजगार भएपछि मैले एक वकिल कार्यालय खोलेको छु, जसको नाम नै राखेको छु युनिभर्सल डिभोर्स सर्भिस, जहाँ मात्रै श्रीमान श्रीमतीको डिभोर्स गराउने काम गरिन्छ। अहिले संसारमा सबैभन्दा धेरै काम त्यसैको हुनाले मैले यो कार्यालय खोलेर सेवा दिन थालेको हुँ। त्यसैले यदि कोही डिभोर्स गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बिस्तारै स्टेजको चहकिलो बत्ती निभ्छ। तलबाट आएको थोरै उज्यालो बत्ती बाँकी रहन्छ।
केही ताली बज्छन्, पार्टी थप रोमाञ्चक र स्वतन्त्र बन्दै जान्छ। अधिकांश नसामा मस्त छन्, कोही कसैको निश्चित र स्थायी प्रेमिका जीवनसाथी छैनन् जो जोसँग पनि नाच्न, अँगालिन र चुम्बन गर्न स्वतन्त्र छन्। लाग्छ स्वर्गमा एक नयाँ युगको सुरुवात भएको छ। सुर्ती, चुरोट र मदिराको युग, तास, जुवा र जालझेलको युग, मोबाइल, कम्प्युटर र सामाजिक सञ्जालको युग, समग्रमा प्रेम नामको अनावश्यक र वाह्यात बन्धन बिनाको स्वतन्त्र युग। महाकवि देवकोटा एउटा हातमा चुरोट लिएर बिस्तारै मधुरो स्टेजमा जान्छन्। चारैतिर हेर्छन्, हजारौँ मान्छेहरूको कोलाहल युक्त भिड छ। कसैलाई कसैको वास्ता छैन। उनलाई हेर्ने फुर्सद त कसलाई होस्। बिस्तारै हातको चुरोट तल खसालेर खुट्टाले किच्चिमिची पार्छन्। खल्तीमा भएको बट्टा निकालेर भिडमा फ्याँक्छन्। सोचमा डुबेर कता कता हेर्छन् अनि आँखाबाट 2 थोपा आँसु तप्प झार्छन्। ती महान सृष्टिकर्ताको पीडा नै पीडाले भरिएको त्यो अमूल्य आँसु, त्यो थोरै उज्यालोमा कसैले देख्दैन।